हेलो फ्युचर इन्जिनियर डाक्टरहरू, स्वागत छ तपाईँहरूलाई युथिङ क्रेजीमा। सो आज चाहिँ म तपाईँहरूलाई वान अफ द ब्युटिफुल र मोस्ट इम्पोर्टेन्ट क्वेसन, तपाईँहरूले यति मात्र प्र्याक्टिस गरेर जानुहुन्छ भने इलेक्ट्रोकेमिस्ट्रीको तपाईँले कुनै पनि क्वेसन डिल गरेर आउन सक्नुहुन्छ है एक्जाममा, फाइनल एक्जाममा। सो इलेक्ट्रोकेमिस्ट्री जुन कि 12 क्लासको च्याप्टर हो केमिस्ट्रीको, तपाईँलाई थाहा होला फिजिकल केमिस्ट्रीभित्र यो च्याप्टर पर्छ र वान अफ द इम्पोर्टेन्ट च्याप्टर हो र वी आर हेल्पिङ एनी बी स्टुडेन्ट है। अब एउटा कुरा, जुन क्वेसनहरू म दिइरहेको छु नि, यो प्लेटफर्मबाट हामी दिइरहेछौँ, त्यसलाई चाहिँ छोडेर चाहिँ जानु हुँदैन है। जो गदाहरू छोडेर जान्छ त्यो धेरै पस्ताउँछ है, ठिक छ, पेन टोक्दै बस्छ फेरि एक्जाममा है। त्यही भएर यो क्वेसनलाई जसरी घोटेर जानुहोस्, जे गरेर जानुहोस्, तर प्रिपेयर गरेर जानु होला है। कुरा बुझिराख्नु भएको छ। सो केमिस्ट्रीको लागि हो, क्लास 12 को लागि अल इम्पोर्टेन्ट क्वेसन हो र यसमा चाहिँ मैले के ल्याएको छु हेर। यो इलेक्ट्रोकेमिस्ट्री सबभन्दा इजिएस्ट च्याप्टर हो, तपाईँहरूलाई पनि थाहा होला, धेरैले लाग्छ पनि होला, वा जसलाई लाग्दैन त्यसले क्लास मेरो जोइन गरेको छैन, ठिक छ। मेरो क्लास जोइन गरेको थाहा भइहाल्छ, एकदम इजी च्याप्टर छ यो। तर पढ्ने के हेर, पढ्ने तरिका पनि हुन्छ है केही कुरा मेरो कुरा बुझिरहेको छौ। पढ्ने तरिका हुन्छ, यो च्याप्टरमा तिमीले डेफिनेसन पढ्ने, यति मात्र डेफिनेसन पढ्ने। अनि यो नुमेरिकल हेर, नुमेरिकल जम्मा 3वटा क्याटेगोरीबाट सोधिरहेछ यो पालिदेखि है। यो पालिदेखि नै अस्तिको नयाँ सिलेबसबाट 3वटा प्रक्रिया सोधिरहेछ। पहिला फ्राइडे लहरू पनि थियो, तर तिनीहरूलाई हटाइदिएको छ होइन। अब सायद नर्स इक्वेसनहरू पनि तिमीहरूमा छैन है, मैले हेरेको अनुसारले। सो त्यही भएर सबै कुरा हटाइसकेको छ। बाँकी यो 3वटा नुमेरिकल टाइप मात्र बसेको छ। अब 3वटा क्वेसन मात्र सोध्छ तिमीलाई। एउटा इएमएफ निकाल्ने हेर, एउटा इएमएफ निकाल्ने, यो सबै कुरा भनौँ न डिटेलमा अहिले पख, र सेल नोटेसन निकाल्ने र सेल रियाक्सन लेख्ने, बस हरेक क्वेसनमा यो सोधेको छ र मैले क्वेसनहरू पनि तपाईँहरूलाई ल्याइदिएको छु। सो अब म 1 बाई 1 क्वेसनहरू पनि डिस्कस गर्छु र केही हिन्टहरू पनि दिन्छु कसरी पढ्ने। सो फर्स्टमा तपाईँ हेर्दै हुनुहुन्छ युथिङ क्रेजी इन्जिनियरिङ एन्ड मेडिकल इन्ट्रान्स पेपर, वान अफ द बेस्ट प्लेटफर्म। ओके ओके, यो फिजिकली पनि छ, अनलाइन पनि छ, दुवै छ है। फिजिकली चाहिँ अब तपाईँहरूले पाटन हस्पिटलतिर आएर पढ्न सक्नुहुन्छ हामीसँग ल। सो अब हेर, इलेक्ट्रोकेमिस्ट्रीको सबभन्दा ब्युटिफुल र इम्पोर्टेन्ट क्वेसनहरू। फर्स्टमा डेफिनेसन है। तपाईँले यो बेसिकली 7वटा भनेको छु, तर 5 यहाँ 6वटा मात्र डेफिनेसनहरू छन् कि, जम्मा 6वटा डेफिनेसन। यस, क्वेसनको प्रुफ पनि देखाउँछु, टेन्सन नलिनु लास्टमा है। तपाईँ कुनै पनि बुक खोलेर हेर्नुहोस्, तपाईँको बुकमा यी भन्दा फरक क्वेसन आउँछ भने सिधा यो च्यानलमा आएर गाली लेखिदिनुहोस्, नो प्रब्लम। ओके, नो प्रब्लम। अनसब्सक्राइब गरिदिनुहोस् इफ तपाईँलाई मन परेन भने, ठिक छ ल। सो अब यहाँ हेर्नुहोस् है, स्ट्यान्डर्ड फर्स्ट क्वेसन छ स्ट्यान्डर्ड बहुतचोटि सोधिएको डेफिनेसनहरू हो, हरेक टाइम सोध्छ यो डेफिनेसन। यो 7वटा डेफिनेसन मध्ये तिमीलाई 7वटा होइन 6वटा मानौँ, यो 6वटा डेफिनेसन मध्ये तिमीलाई हरेक टाइम यहाँबाट 2टा र 2टा 3टा डेफिनेसन सोध्छ नै सोध्छ, 100% सोध्छ, ग्यारेन्टी। तिमी गएर एकचोटि बुक पल्टाएर पहिला हेर, म माथि विश्वास छैन भने, वाइ टु बिलिभ मी। फर्स्टमा एकचोटि हेर, आफ्नो नजरले हेर, आँखाले हेर, खोलेर बुकहरू, अनि पो विश्वास हुन्छ नि त। ओके ल, तर जसलाई विश्वास छ 100% होइन, यो भिडियो हेरेर पढ है, पर्फेक्टली तिमीले मिलाएर आउँछौ। स्मार्ट स्टडी यसलाई नै भन्छ कि। ल हेर है, सो स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियलको एउटा यो डेफिनेसन भयो, मोस्ट इम्पोर्टेन्ट। इलेक्ट्रोकेमिकल सिरिजको डेफिनेसन भयो, त्यसै गरी इलेक्ट्रोकेमिकल सेलको डेफिनेसन, दुवैको डिफ्रेन्ट छ है। अब कहिले एक्जाममा कहिले अकल झुकमा यसको सर्ट नोट सोधिन्छ कि, इलेक्ट्रोकेमिकल सिरिज जुन छ नि, एउटा सिरिज हुन्छ होइन, त्यसको कहिले सर्ट नोट सोधिन्छ। तिमीले सरले लेखाइदिनु भएको छ भने यसलाई अलिकति सफ्टली हेरेर जाऊ, तर मलाई लाग्दैन त्यो सोध्ला, तर पनि सोध्न सक्छ भने ठिकै छ है। अब हेर, इलेक्ट्रोकेमिकल सेलको बारेमा डेफिनेसन सोध्छ है। त्यसै गरी स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड, अब यसको अर्को नाम पनि के छ, नाम मात्र फरक छ, डेफिनेसन सेम हुन्छ है। नर्मल हाइड्रोजन इलेक्ट्रोड्स पनि यसलाई भन्छ होइन, यो प्राइमरी इलेक्ट्रोड्सहरू हो। प्राइमरी कहिले तिमीलाई वाट इज प्राइमरी इलेक्ट्रोड सोधिन्छ कि, प्राइमरी इलेक्ट्रोड भनेको नै स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड त हो नि, एउटा टाइप होइन। त्यसै गरी तिमीलाई कहिले नर्मल, स्ट्यान्डर्डको ठाउँमा नर्मल हाइड्रोजन इलेक्ट्रोड्स भन्दै पनि यही नै हो। यसलाई चाहिँ SHE भन्छ, वा कहिले NHE भन्छ। कुरा बुझिरहेको छौ, सब कुरा सेम हो, सब मोमाया हो कि, कुरा बुझिरहेको छौ नि है ल। अब त्यसै गरी सिङ्गल इलेक्ट्रोड पोटेन्सियलको पनि डेफिनेसन सोध्न सक्छ। पहिला तिमीहरू के गर, सबैलाई मजाले चट्ट लागेर तिमी पहिला डेफिनेसन एउटा कपीमा मजाले लेखिहाल, घोटिहाल कि यसलाई, र कहिले इएमएफ अफ द सेल सोध्न सक्छ डेफिनेसन है ल। अनि कहिले भन्दा नि तिम्रो इक्जाममा मेजर टाइपको क्वेसनहरू यिनीहरू के हो कि, यो हेर, एप्लिकेसन सोधिरहेको छ कि स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड्सको एप्लिकेसन के हो, एउटा युजेज बताइदेऊ होइन, युजेज वा एप्लिकेसन के हो भनेर सोध्छ, यति मात्र हो। अब योभन्दा फरक के सोध्न सक्छ है, योभन्दा फरक केही सोध्न सक्दैन उसले, योभन्दा फरक केही सोध्दैन। तिमी बुक पल्टाऊ है, ठिक छ। त्यसपछि अब मेन कुरा के छ यहाँ हेर, मुद्दामा कुरा सुनौ है। नुमेरिकल यसको बच्चा जस्तो हुन्छ, एकदम बच्चा टाइपको नुमेरिकल हुन्छ, र 90% म ग्यारेन्टी लिन्छु कि 90% चान्सेसमा है, फ्राइडे लहरू छैन भने त्यसलाई हटाएर 90% केसमा क्वेसनमा सेम थिङ सोध्छ नुमेरिकलमा। के सेम थिङ मैले अघि भनेको थिएँ नि, एउटा जहिले पनि क्यालकुलेट
इएमएफ अफ द सेल सोध्छ र इएमएफ अफ द सेलको एउटै मात्र फर्मुला, एक मात्र फर्मुला, तिमी धेरै स्मार्ट छौ भने एउटा मात्रै फर्मुला पढ्छौ, तिमी गोबर गणेश छौ भने तिमी हजारवटा फर्मुला पढ्छौ यसको है, हजार त नभनौँ 5-6वटा यसको फर्मुला छ। सो 5-6वटा यसको फर्मुला छैन, एउटै फर्मुला छ। के फर्मुला छ रे? ई सेल इज कस टु ई क्याथोड र ई एनोड। बात खत्म, खाना फिनिस्ड। जो यसरी बुझ्छ त्यसै पढ्छ। सो यही फर्मुला जहिले लगाएर तिमीले भ्यालु निकालिदिने हो। म लास्टमा देखाउँछु, एउटा क्वेसन पनि देखाइदिन्छु। ओके, डोन्ट वरी। त्यसै गरी तिमीलाई अब सोध्छ फाइन्ड द सेल नोटेसन। सेल नोटेसन भन्नु वा तिमीलाई एनोड र क्याथोड सेपरेट गरेर लेखिदिनु भन्यो भने सेम कुरा हो। यो साल्ट ब्रिज बिचमा लेखिदिने, यहाँ केही लेखिदिने, यहाँ केही हुन्छ, केही हुन्छ। तिमीले हेरेको होला है। यस, सेल नोटेसन लेख्न कति इम्पोर्टेन्ट हुन्छ। सो अब एनोड यता हुन्छ, क्याथोड यता हुन्छ, तिमीलाई थाहा नै छ होइन। अरे यसकोमा के हुन्छ, प्लस माइनस होइन, हुन्छ नि, याद छ? लाइक क्लासमा त मजाले पढ्नु थियो, यहाँ पढाउँदिनँ, यहाँ जस्ट हिन्ट दिइरहेको छु कि। अब ओके, यसरी लेख्नुवाला हुन्छ र तिमीलाई क्याथोड र एनोड सेपरेट गर्न भन्यो भने तिमी सेल नोटेसन नै लेखिदिने। ओके, यसलाई भन्छ सेल नोटेसन के। साल्ट ब्रिज बिचमा होइन, अब यता एनोड अब होइन, फेरि यता। सो यस्तो हो। सो यस्तै टाइपको केही हुन्छ, मलाई त केही थाहा छैन, म त्यति धेरै इन्टेलिजेन्ट छैन है, ठिक छ। त्यही भएर ल अब यहाँ हेर देखाउँछु, क्वेसन माथि देखाउँछु, टेन्सन नलिनु। यसको पनि म इक्जाम्पलहरू देखाइदिन्छु ल। त्यसै गरी एउटा सेल रियाक्सन छ। सेल रियाक्सन भनेको जस्ट एउटा रियाक्सन के, जे सेलमा भइरहेछ एनोड र क्याथोडमा होइन, त्यसलाई रियाक्सन फर्ममा लेखिदिने हो। सो यही 3टा क्वेसन तिमीहरूको शत्रु छ, दुश्मन छ होइन, तिमी जे मानेलाई होइन, यही फ्रिक्वेन्टली तिमीहरूलाई यही 3वटा सोध्छ है। विश्वास लाग्दैन भने अब विश्वास देखाउँछु। लेट स्टार्ट होइन। अब जसलाई म माथि विश्वास छैन, त तिमीहरूको बुककै क्वेसन हो है, र तिमीहरूको बुकमा मोस्ट अफ द केसमा यसरी नै सोधेको छ। अब हेर, लेट स्टार्ट। क्वेसन हेर है, फर्स्टमा एउटा क्वेसन हेर है। हेर, म माथि विश्वास गर्नु पर्दैन, अब क्वेसन माथि त विश्वास गर्छौ नि है। सो क्वेसन छ 5 मार्कको 2 + 3 मार्कको। अब 2 मार्कको के आएको छ हेर, वाट इज मिन बाई स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड। आयो, माथिको डेफिनेसन आयो कि आएन? राइट इट्स इम्पोर्टेन्ट एप्लिकेसन भन्नु वा होइन, यो मैले अघि लास्टमा एउटा भनेको थिएँ नि, यहाँ त के भनेको छु, मेजर एप्लिकेसन भन्नु, सेम कुरा त हो नि होइन। ल सो यो कुरा तिमीले गर्न सक्छौ। हेर 2 मार्कको यो भयो, तिम्रो 2 मार्क आइसक्यो खल्तीमा, कुरा क्लियर? ल अब क्वेसनमा के सोध्यो, अब तिमीलाई 2टा भ्यालु दिएको छ। हेर 2टा भ्यालु दिन्छ, तिमीलाई 2टा भ्यालु दिन्छ। अब 3टा क्वेसन सोधेको छ, 1 क्वेसन 2 क्वेसन 3 क्वेसन। एउटा त रियाक्सनवाला सोधिहाल्यो, मैले भने त रियाक्सन सोध्छ। क्यालकुलेट इएमएफ 1 मोलारिटी भनेको, अब 1 मोलमा भनेको त यस्तो हो कि स्ट्यान्डर्ड कन्डिसनमा भन्न खोजेको कि यो केही नै होइन, यिनी केही नै होइन कि, यो केही नै होइन कि, दिस इज नथिङ है। खालसे इएमएफ अफ द सेल निकालिदिने। हेर 2टा कुरा दिएकै छ होइन, एनोड र क्याथोड थाहा पाउने, निकालिदिने होइन। अब हेर, अब के भनेको छ, कन्स्ट्रक्टर सेल नोटेसन। अब सेल नोटेसन भनेको बुझ्छौ के हो दाइ होइन, साल्ट ब्रिज बनाउने 2टा दरको होइन, याद छ हो? ल त्यति मात्र हो। सो यो हो एउटा क्वेसन, यो 5 मार्क क्वेसन यसरी आउँछ। कुरा बुझिरहेको छौ? कति सिम्पल छ। तिमीले हेर, तिम्रो टिचर राम्रो छ भने त तिमीले हिसाब गर्न पनि सिकेको होला। एकदम चुइया हिसाब छ कि केही नै छैन, केमिस्ट्रीको हिसाब भनेको केही हुँदैन है। जस्ट तिमीलाई डर मात्र लाग्ने हो कि, केमिस्ट्री हेरेको बित्तिकै डर लाग्छ कि मान्छेलाई। तर जब तिमी भन्छ नि डर के आगे जिते होइन। सो त्यही हो। अब यहाँ हेर, नेक्स्ट क्वेसन हेर, तिमीलाई विश्वास लाग्दैन, नेक्स्ट क्वेसन पनि ल्याएको छु मैले होइन। कुनै रेन्डमली क्वेसन चुज गरेको छु, त्यस्तो छैन कि यही क्वेसन आउँछ भने यही देखाएको छ, त्यस्तो छैन। तिमी बुकमा पनि गाउँ कुनै पनि क्वेसन पल्टाऊ, हेर। अब हेर, वाट इज मिन बाई हाइड्रोजन इलेक्ट्रोड, खत्तम। त्यही माथिको छ मेन्टेन इट्स इम्पोर्टेन्ट युजेज होइन। यसको इम्पोर्टेन्ट युज के हो होइन, यो हाइड्रोजन इलेक्ट्रोड भनेको के हो, प्राइमरी हो होइन। प्राइमरी चाहिँ के युज हुन्छ, अर्को इलेक्ट्रोड्सहरू, अननोन इलेक्ट्रोड्सहरू फाइन्ड गर्नको लागि त्यति युज होइन। अब हेर, यो 2 मार्कको भयो होइन, यहाँ हेर 2 मार्कको है, 2 मार्कको। अब हेर अब यो तिमीलाई 2टा भ्यालु दियो, एनोड र क्याथोड दियो होला होइन। अब के भनेको छ, सेल नोटेसन लेख फर्स्ट कुरा। त्यसपछि के लेखेको छ, राइट द रियाक्सन टेकन प्लेस एट एनोड एन्ड क्याथोड, रियाक्सन लेख्नु छ। त्यसै गरी तिमीलाई इएमएफ क्यालकुलेट गर्नु छ। बात खत्म, फिनिस्ड। त्यसै गरी अर्को क्वेसन हेर, तिमीलाई विश्वास लाग्दैन भने पख एउटाको त्यो कसरी एन्सर लेख्ने त्यो पनि देखाइदिन्छु, टेन्सन नलिऊ, हल्ला नगर, बस शान्तले बस। अब हेर, वाट इज मिन बाई स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल आयो डेफिनेसनमा। हरेक मैले जे डेफिनेसन भनेको छु त्यही पढ्न सक्छौ भने एक्स्ट्रा पढ होइन। म भन्दिनँ यति मात्र कि मैले भनेको मात्र पढ, पहिला मैले भनेको पढ, त्यसपछि अरू भनेको पढ के। तिम्रो स्कुलको दुनियाँदारी मास्टरले के भनेको छ सबै पढ, म भन्दिनँ कि नपढ, तर यी छोडेर चाहिँ नजाऊ है। यो छोड्नु भनेको तिमीहरू गदै हो कि, ठिक छ नि। त्यही भएर अब हेर, यो भयो द स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल फर द फ्लोइङ इलेक्ट्रोड्स आर। अब हेर, एउटा मात्र डेफिनेसन दियो, ठिक छ। अब के सोध्यो, रिप्रेजेन्ट द सुटेबल गेल्भेनिक सेल होइन, पोइन्ट आउट विच वान अफ द फ्लोइङ क्याथोड। अब क्याथोड कुन हो त तिमी त चिन्नै पर्ने हुन्छ, क्याथोड कुन हो कि एनोड कुन हो।
क्वेसन गर्नुभन्दा अगाडि तिमीलाई त थाहा हुनुपर्छ नि कि यो क्याथोड के अरे यो क्याथोड हो कि यो एनोड हो हैन भनेर चिन्नु पर्यो। सो त्यही भएर क्याथोड चिन्न के ठुलो कुरा, त्यही हो। तिमीलाई त्यो सोधिरहेको छ, के भन्छ नि त्यसलाई, सेल नोटेसन सोधिरहेको छ के, कुरा बुझिरहेको छ। ल त्यो भयो। त्यसै गरी तिमीलाई के सोध्यो, यहाँ हेर इएमएफ निकाल्न भन्यो। यो स्ट्यान्डर्ड कन्डिसनमा इएमएफ निकाल, कुरा बुझिरहेको छु। यो 1 भनेको केही नै हैन है, ठीक छ, सल्युसन हो के, ठीक छ। अब इएमएफ निकाल्न भन्दियो, सिम्पल छ, एउटै मात्र फर्मुला छ। त्यसै गरी तिमीलाई यो रियाक्सन दियो र यो रियाक्सन राइट हो कि रङ हो यसको लागि भनेर तिमीलाई हेर्नु छ। तिमीलाई रियाक्सन लेख्न आउँछ भने तिमीले इजिली पत्ता लगाउन सक्छौ कि यस दिस इज राइट अर रङ, तर रियाक्सन लेख्न जान्नुपर्ने हुन्छ। मेन कुरा त्यही नै हो है, ठीक छ। राइट छ भने राइट, रङ छ भने रङ भनिदिनु, हिँड्दिनु त्यहाँबाट, ठीक छ। ल अब अर्को क्वेसन हेर, तिमीलाई विश्वास लाग्दैन भने गिभ एनी टू डिफरेन्स बिट्विन इलेक्ट्रोकेमिकल एन्ड इलेक्ट्रोलाइटिक सेल। हो यही हो कि इलेक्ट्रोकेमिकल सेल र इलेक्ट्रोलाइटिक सेलको डिफरेन्स बिट्विन लेख। अब तिमीलाई डेफिनेसन त मैले पढ्न भनेकै छु हैन, दुवैको है। र त्यसै गरी तिमीहरू एउटा एउटा युजेसहरू पनि बताइदेऊ, कुन राम्रो छ कुन राम्रो छ है, कसको ड्युरेबिलिटी राम्रो छ कसको ड्युरेबिलिटी कम छ, त्यो कुरा बताउन सक्छु तिमीहरूले। आई होप तिमीसँग माइन्ड छ अलिअलि हैन। ल एउटा यो भयो। अब के सोध्यो हैन, यु आर गिभिङ जिङ्क रड, कपर रड, जिङ्क सल्फेट, कपर सल्फेट। अब तिमीलाई 4वटा दियो हेर, जिङ्क रड दियो, ल जिङ्क रड थियो, कपर रड थियो, ल सपोज कपर रड भयो, जिङ्क सल्फेट भयो। अब जिङ्क रड छ भने त जिङ्क सल्फेटमै राख्नु पर्यो हैन, कपर छ भने कपर सल्फेट राख्नु। अब यो हेर, यो बनाउनु भनिरहेको छ क्या तिमीलाई, ग्याल्भेनिक सेल बनाउनु भनिरहेको छ। ल त्यही त हो नि। सो यो तिमीलाई अहिले अब दुईटाको त्यो दियो हेर, यसको के दियो हैन, एनोड र क्याथोडको भ्यालुहरू दियो हैन। अब एनोडको पोटेन्सियल र क्याथोडको इलेक्ट्रिक पोटेन्सियल दिएको छ। अब तिमीले अब निकाल्न सक्छौ नि त, माथिकै भ्यालुहरू दिएकै छ त हैन, माथि जस्तै हो के। यो ल्याङ्ग्वेजमा भइदियो के, सरासर ल्याङ्ग्वेजमा लेखिदियो हेर मजाले चट्टले। तर तिमी डराउने हैन, किनकि तिमी बाहुबली हो के। ल अब यहाँ हेर, सो अब के सोधेको छ क्वेसनमा, रिप्रेजेन्ट द इलेक्ट्रोकेमिकल सेल इन इन्क्लुडिङ हेर एनोड र क्याथोड। अब एनोड र क्याथोड इन्क्लुड गर्नु भनेको सेल नोटेसन त हो नि, मैले भनेको छु नि तिमीहरूलाई, यस। अब हेर सेल रियाक्सन सोधिरहेछ, राइट द सेल रियाक्सन। त्यसै गरी इएमएफ, खतम। क्वेसन जहिले पनि त्यही सोधिरहेछ कि, बस अलिकति घुमाइदिएको मात्र हो। यसरी नाच्नुभन्दा यसरी छुइरहेछ कि, बस यति मात्र हो। कुरा बुझिरहेछौ नि, आई होप बुझिरह होला। अब हेर तिमीहरूलाई अलिकति प्रब्लम नहोस् भनेर मैले एउटा क्वेसन पनि ल्याइदिएको छु कि, कसरी लेख्ने कि एन्सर कसरी लेख्ने। हेर हुन त सबैलाई आइडिया हुँदैन, तर म एउटा आइडिया दिएर जान्छु तिमीहरूलाई। फर्स्टमा के सोधेको छ क्वेसन, यो फरक क्वेसन हो फेरि। हेर नेम अफ प्राइमरी रिफरेन्स इलेक्ट्रोड। प्राइमरी रिफरेन्स इलेक्ट्रोड भनेको तिमीलाई थाहा हुनुपर्छ के हो, हाइड्रोजन, स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड्स नै हो नि, हो के। थाहा छैन? थाहा छैन भने थाहा भइसक्यो। अब यति नै पढ्नु छ भने त थाहा हुनु पऱ्यो नि त कमसेकम। ओके, मैले सबै कुरा भनेको छु। प्राइमरी रिफरेन्स इलेक्ट्रोड भनेको नै यहाँ हेर एसएचई भनेको स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड नै हो एक्चुअलमा है। कुरा बुझेको छु। मेन्टेन इट्स वान इम्पोर्टेन्ट युजेज। अब युजेज पनि यही छ हैन। यसलाई युज गरेर अरू भ्यालुहरू, अरू इलेक्ट्रोड्सहरूको भ्यालुहरू पत्ता लगाउन सकिन्छ भनेर मात्र लेख्नु छ, त्यति मात्र लेख्ने हो। ल यो भयो तिम्रो 2 मार्कको क्वेसन। अब तल हेर दुईटा भ्यालु दियो हैन, यहाँ एउटा यसको भ्यालु दियो, एउटा यसको भ्यालु दियो हैन, एनोड र क्याथोडको भ्यालु दियो। अब तिमीलाई भनेको छ इन्डिकेट क्याथोड एन्ड एनोड, र सबलाई गाह्रो हुने कुरा दाइ एनोड कुन र क्याथोड कुन हो हैन। सो तिमीलाई एउटा कुरा के थाहा हुनुपर्छ हैन, एनोडमा र क्याथोडमा एउटा मात्र तिमीले के थाहा पाउने, जुन कम हुन्छ नि त्यो एनोड हुन्छ कि, जसको भ्यालु कम हुन्छ नि, बुझ्छौ, कम भनेको बुझ्छौ, थोरै के है। कम्पेयर गर्ने के, जसरी यो दुईटामा एनोड कुन हो, त एनोडको लागि एउटा मात्र कुरा छ कि जसको भ्यालु कम त्यो एनोड, त भ्यालु यसकोमा कुन कम छ, जहिले पनि त्यही हेरेपछि तिमी थाहा पाइहाल्छौ कि एनोड कुन हो क्याथोड कुन हो। जब तिमीलाई एनोड र क्याथोड चिन्न आइसक्यो, तिमी यति बुझ कि तिमी क्वेसन त जसरी पनि सल्भ गर्छौ, खाली एनोड। सो एनोड भनेको सानो वाला भनेपछि यो -2.37 वाला चाहिँ एनोड हो है। अब क्लास जोइन गरेको भए अलिक क्लियर बोलिदिन्थेँ है। सो यो एनोड यहाँ लेखिदिएको छौ, क्याथोड यता लेखिदिएको छौ। अब हेर सेल नोटेसन लेखिदिएको छौ, हेर सेल नोटेसन लेख्यौ, यसरी नै सेल नोटेसन लेख्ने हो। सो सेल नोटेसनमा एनोड क्याथोड सेपरेट गरिदिउँ हामीले। त्यसै गरी यो कुरा क्लियर लेखेपछि अब हामीले के गर्यौं, सेल रियाक्सन लेखिरहेको छौँ। हेर यो सेल रियाक्सन लेखेको है, सेल रियाक्सन लेखेको। यसलाई अझै पनि मजाले लेख्छौ भने दुईटा कम्बाइन भएर लेखेको भए अझै बेटर हुन्थ्यो है। ल त्यसै गरी अझै पनि योभन्दा पनि राम्रो एन्सरहरू छ, तिमीहरू क्लासमा म भन्छु के गर्छु, म त के सजेस्ट गर्छु, सकेसम्म सक्छौ भने क्लास ल्याऊ। हाम्रो क्लास 12 मन्थ नै रन हुन्छ है। तिमी कुनै पनि सालमा कुनै पनि महिनामा हेर्दैछौ भने यो भिडियो क्लास रन भइरहेको हुन्छ, एकदम सबभन्दा मिनिमम कस्टमा है हामी पढाउने गरेका छौँ, तपाईहरुलाई बेस्ट गराउने गरेको छौँ। तपाईलाई बेस्ट लाग्दै भएन भने हामी रिफन्ड पनि गरिदिन्छौँ मनी है, इफ यु डोन्ट फिल गुड देन है। ल तर पनि ठिकै छ यो कुराहरू, सबै यसको सल्युसनहरू पनि पछि हामी गर्छौँ है। ल अब इएमएफ अफ सेल निकाल्न, त इएमएफ अफ सेलको एउटै फर्मुला छ, मैले भनेको थिएँ ई क्याथोड माइनस ई एनोड। अब क्याथोड भनेको तिमीलाई थाहा नै छ, तिमीले थाहा पाउने कसरी रे, एनोड भनेको भ्यालु कम हुने। सो एनोडको भ्यालु कम छ भनेपछि एनोड, यो एनोडको यता लेखिदिएको र क्याथोडमा भ्यालु लेखिदिएको, निकालिदिएको एन्सर खतम।
सो यसरी नै क्वेसन हो, बहुत सिम्पल छ यो च्याप्टरमा भन्यो। अब यति नै हो, यो भन्दा फरक क्वेसनहरू चाहिँ आउने धेरै कमै चान्सेस छ। सो तिमीले पढ्ने भनेको के, पहिला डेफिनेसन पढिहाल्ने मजाले। अब अलिकति तिमी दुःख दर्द गरेर कहीँबाट अरू सरहरूले पनि पढाउनुहुन्छ युट्युबतिर, म मात्र होइन है, त्यही भएर यो तीनवटा कुरा निकाल्न सिकिहाल्ने। यो तीनवटामा यति कन्फिडेन्ट बिल्ड गरेर जाऊ कताहरू कि लाइक जुन पनि क्वेसन आओस् आई एम रेडी टु डु भनेर तिमी कन्फिडेन्ट बिल्ड गर्ने हो। सो यति मात्र क्वेसनहरू। अब क्वेसनहरू चाहिँ मैले यहाँ पनि राखेको छु, आई होप यो नोटहरू पनि म तिमीलाई प्रोभाइड गरिदिन्छु टेलिग्राममा। ओके ल, अनि एउटा कुरा, अर्को कुरा के छ कि यो क्वेसनहरू चाहिँ छोडेर नजाऊ है। मैले जति भनिरहेको छु तिमीहरूको लागि धेरै मेहनत गरेर बनाइरहेको हो, यो भिडियोजहरू धेरै खोजेर बन्ने हो हैन, थोरै मेहनतले बन्दैन यस्तो भिडियोजहरू। सो होप तपाईहरू नेपाली स्टुडेन्टहरूलाई, जति पनि नेपालको स्टुडेन्टहरू छौ हैन, यो भिडियो सेयर गर्छौ, चाहिने मान्छेलाई सेयर गर्छौ, मम्मी ड्याडीलाई सेयर गर्नु पर्दैन। ओके, जस्ट सक्छौ भने तिम्रो टिचरलाई पनि सेयर गरिदेऊ है, टिचरलाई सेयर गरिदिनु, उसलाई पनि आइडिया बस्छ हैन के पढ्नुपर्छ भनेर। किनकि यति सिम्पलमा बोल्न सक्यो भने त हामीलाई फर्स्ट मन्थदेखि नै त हामी टप गर्न सक्छौँ नि त कलेजहरूमा। त्यही भएर यति सिम्पली चाहिँ तिमी टिचरले पनि बोल्न सक्नु पर्यो नेपालको। ओके ल, अब भेट्नेछौँ क्लासेसहरूमा, इन्जिनियरिङ मेडिकल प्रिपरेसनमा है। अहिलेको लागि बाई बाई, लभ यु अल।